tired, man. Look at my face. I'm sweating a lot, man. So the passing here. This is the hill where we Here. कप्साएर भागा भाग सामान टिपेर खाँदा खाँदै हेलो गाइज व्हाट्स अप के छ हल्ली चल्ली मेरो झकास जबरजस्त हैन सो आई होप अल अफ यु आर डुइङ वेल आज पनि अनप्लान ट्रिप हुँदैछ हिजो केटाहरूले इन्फर्म गरेको थिए कतै जाने भनेर सो आज पनि कतै जाने प्रोग्राम बनेको छ हैन वी डोन्ट नो वेयर वी गोना गो सो स्टे ट्युन सो यु विल अल्सो नो वेयर वी आर गोइङ Stay tuned, guys. Raila begins, and so let's start the one more journey. So guys, फेरि कास्का बेल आइपुग्यो हामी यहाँ चाहिँ हल्का फुल्का सामान लिइरहेछौँ जाने कहाँ टुङ्गो छैन केटाहरूमा हाम्रो अस्तिकै ग्रुप हो है हेर्न सकिन्छ हैन ब्रो यहाँ हाम्रो टोलीहरू अस्तिकै हो हैन सो जर्नी कन्टिन्यू फ्रम हियर एज लाइक ए लास्ट टाइम सो कहाँ जाने हो अहिलेसम्म टुङ्गो छैन भिडियोमा चाहिँ बनिरहनु होला कहाँ पुगिन्छ तपाईँले थाहा पाउनुहुन्छ होइन फाइनली हाम्रो चाहिँ ओमनको हिल चढ्ने प्लानिङ भयो ओमन नेपालीहरूको लागि चाहिँ लेमन होइन सो हाम्रो केटाहरू सब टोलीहरू यहाँ अगाडि पनि मोरिसनहरूको टोलीहरू निस्किसके चढ्नलाई हाउ मच टाइम इट विल टेक टु रिच द अप साइड टप अफ द माउन्टेन 1 hour 30 minutes to 2 hours. Yeah, they said us 1 hour 30 minutes it will take to reach the top of the mountain. Let's see what is gonna happen. Raila begins from here. So, हाम्रो हाइकिङ चाहिँ सुरु भइसकेको छ हैन यहाँबाट मरिसस आएको 3 वर्ष भयो हाम्रो पनि फर्स्ट हाइकिङ हो अहिलेसम्म डाँडो चढेको छैन सानोतिनो त चढियो तर यो ठुलो चाहिँ चढेको छैन हैन सो हुँदैछन् यहाँ मैयाहरू झकास नेपालको याद आइरहेछ नेपालमा पनि धरो ट्रेकिङ गइन्थ्यो होइन हामी नि घुम्दै फिरन्थे नै हो केटाहरू अगाडि लगाइरहेछन् 4-5 जना मोरिसन चाहिँ फाँडी हानिसक्यो माथि हामीलाई चाहिँ गाह्रो पर्ला जस्तो मोरिसनलाई भन्दा माथि उक्लिनलाई धेरै भयो नहिँडेको लगभग 3 वर्षै भयो त्यति नहिँडेको मलाई त पसिनै आइसक्यो होइन सो अम्बकहरू पनि रहेछ जङ्गलमा रैला टुक्का लिएको क्या अब मेमोरी भन्ने रैला पसिनै आइसक्यो मलाई चाहिँ होइन सो यु क्यान सी द एनर्जी अफ आवर गाइज सासमा आएको अवस्था यहाँ हाम्रो सोल्टी कोही यहाँ थकित भइसक्यो हिँड्न नसक्ने अवस्थामा गफ चाहिँ दिने हिँड्न जान नसक्ने हाम्रो नेपालमा फुलचोकी कति गएको छ काठमाडौँ बस्नेहरू जस फुलचोकीको ट्रेल होइन इट्स लुक लाइक द सेम लाइक ए फुलचोकी ट्रेल जुन चाहिँ हिँड्ने बाटोहरू छ फुलचोकी जाँदाखेरि काठमाडौँ बस्ने केटाहरूलाई थाहा छ होइन सो इट्स लुक लाइक फुलचोकी ट्रेल गाइस इन्जोइङ सो मच पुरा पसिना भइसक्यो गाह्रो भइसक्यो हिँड्ने बानी छैन होइन सानो सानो पाहाड त चढेको तर यति अग्लो पाहाड चाहिँ चढेको थिएन दिस इज माई फर्स्ट टाइम द्याट क्लाइम्बिङ दिस हाइट इन मोरिसस फिलिङ गुड गाइड नेपालको नजिकै छँदा चाहिँ बबाल मजा आउँछ होइन खतरनाक गाइड Welcome to one more journey, and then
यहाँ त पुरा गुफा जस्तो हेर्न सक्यो यहाँ देख्न सकिन्छ म्याडमहरू पनि पुरा हाइकिङ गरिरहेछन् Yeah, we're going to climb this, man. I'm already tired. You already tired? 1/4 of the mountain. Me also already tired, man. Look at my face. I'm sweating a lot, man. But look at this, guys. खतरनाक पहाड छ यहाँ माथि हैन Oh my god. पुरा फग लागिरहेछ अहिले यहाँ तल चाहिँ यहाँ तल चाहिँ यस्तो बीच देखिन्छ Oh wow. Bawal beach. Hey bro. Come on, come here and take a look, man. Close view of the beach. Very good, man. Good. Hey, Babi Chori. यता beach. यहाँ चाहिँ पुरा पहाड खतरनाक ट्रेकिङ भइरहेछ पसिना पसिना यहाँ हेरौँ हाम्रो ब्रो पनि पुरा निधार बाटोमा हिँड्ने हसिना हसिना थोपडामा आयो पसिना पसिना First time you climbed the mountain today. He is 34, 35 years old man, 40 years old guy, but never come here. This is also first time for him, for us as well. बवाल डाँडा रहेछ हरियर भाङ भनेको त भाङ भाङ हो र होइन होइन हामी पुग्यो यतातिर चाहिँ हो 30 minutes भन्छु त 30 minutes त भइसक्यो त भाङ हैन धतुरा in Nepal is called dhatura but it's not dhatura. Dhatura is like another, this is another thing, man. I don't know what is it. It's not dhatura. No, it's not a dhatura, but you said maybe dhatura for dhatura, but this is not dhatura. Dhatura is exactly look like this, but it's hard. It will be hard. So here you can see the notice. Yeah, only experienced climber allowed to go. नानी जग्गा लगाए बे जग्गाको गाडी त्यसको बाङ बाटो चाहिँ एकदम नारो छ So you can see the mountain and fog. It's really good, man. So एकदम न्यारो वे छ हैन बवाल मजा आइरहेछ नेपाल भन्दा चर्को छ चल्को यहाँ घुमिरहेछन् टोलीहरू Ils ont des gosses et tout. यहाँ के फलिरहेछ हैन you can see wild food. I don't know what is it. Red, they said to me it's pepper, but it's not like a pepper. खतरनाक रहेछ leave it. हामी पाहाड चाहिँ यही हो. This is the hill where we're going to go. Some people are climbing off here. ट्रायल चाहिँ एकदमै न्यारो छ, न्यारो ट्रायल. उक्लिएछ पसिनाले खलखल. अलरेडी 45 मिनट्स 1 आवर भइसक्यो हामी हिँडेको. खतरनाक. सो यहाँ चाहिँ नोटिस लेखेको थियो ओन्ली प्रोफेसनल क्लाइमरलाई चाहिँ अलाउ छ, बच्चाहरूलाई अलाउ छैन यो ट्रेलमा. सो यु क्यान सी द वे. लेखेको छ माथिबाट रकहरू चाहिँ खस्न सक्छ हैन.
Work in progress. Denza. ल ग्लाइडिङ भइरहेछ एकजनाले ग्लाइडिङ गरिरहेछ मेरो क्यामेराले अलि नभए होला होइन त्यति टाढा छु So, very tired. Very tired. All of us are tired, man. I come from there to there. Look at the spirit of that people, man. They are still climbing. Look at them. Oh my God. Just learn from something, man. Learn something from them. Look at the spirit. Look at them. The top hill. There is a people in hill, man. You see? Very good, very good. How about top of the mountain? There is a people, man. Top of the mountain. You can see the white dot over there. That is the person looking from the heaven, man. मरिससमा सुनकोसीको किनार देखियो गाइस बाटो चाहिँ पुरै ठाडै छ हैन Looking at the rock. हात टेकेर हिँड्नु पर्ने जस्तो एकदमै ठाडो बाटो छ भर्टिकल अझ यो भन्दा डिफिकल्टीहरु आउनु Yeah, the way is very vertical, man. Sometimes we need our hand to support our body. टेक्दै छ खुट्टा टेक्दै आइराछ 2 मिनेट त्यो भएको भएर 2 मिनेट रेस्ट लिएको अवस्था ट्रेल खतरनाक यहाँबाट माथि त झन् ठाडै छ हात टेकेर हिँड्नु पर्ने अवस्था छ हैन Very good, very good. यहाँ चाहिँ डेन्जर ट्रेल छ यहाँ यहाँ केटाहरू सब रेस्टमा छन् यहाँ देख्नु चाहिँ यही पछाडिबाट सिधै यो बाटोबाट जानुपर्छ हामी सो हाम्रो ट्रेकिङको रियल जर्नी चाहिँ यहाँबाट सुरु हुन्छ खतरनाक छ बाटो हात टेकेर जानुपर्ने अवस्था छ हैन वी हेभ टु युज आवर ह्यान्ड टु ब्यालेन्स आवर बडी हाम्रो एउटा साथी चाहिँ फर्किँदैछ यहीँबाट जानु नसक्ने भएर हात खुट्टा नटेकिकन चान्सै छैन ठाडै भर्टिकल छ मान्छेहरू घाइते हुने चान्सेस छ एकदमै ठाडो बाटो छ यहाँ हेर्न सकिन्छ केटाहरू मोर्सेन केटाहरू पुरा चार हात खुट्टा टेकेर बल्ल बल्ल झरिरहेछ यस्तो बाटो छ कडक बाटो सो हामी उक्लेको बाटो यो हो यस्तो डेन्जर ट्रायल छ क्यामेरामा सायद त्यति धराप नदेखेला होइन तर एकदम धराप छ लास्ट टाइम नेपालीहरू टोली आउँदा यही डाँडासम्म मात्रै आइपुगेको थियो होइन यहाँभन्दा माथि गएको छैन तिनीहरू अनि यो हो नि त रहिला गाइस बाटो खतरनाक हेर्न आयो भिडियोमा हेर्दा तपाईँहरूलाई केही नलाग्ला चार हात खुट्टा टेकेर चढ्नुपर्ने होइन त्यो पनि केही धेरै पछि एकदम एडभेन्चरस फिल भयो कडा बवाल छ ठाउँ मरिससमा आउनुहुने साथीहरूले चाहिँ यो ठाउँ नछुटाउनु होला होइन खतरनाक रहिला छ यहाँ बवाल समुद्रको बीचमा यहाँ अरू मान्छेहरू पनि आउँदो रहेछ हामी जाने चाहिँ उतै माथि हो डाँडामा त्यो माथि धेरै छैन अब मेबी 20 to 25 मिनट्स from here होइन त्यो अरु यहाँ तल ल्यान्ड कहाँ गर्छ त यार ग्लाइडिङ भइरहेछ होइन यहाँनिर ग्लाइडिङ गर्ने स्पोट रहेछ बबाल हाम्रो पोखरातिर नेपालमा खतरनाक गाडी ग्लाइडिङ गर्छन् केटाहरू सो मोरिसियसमा पनि यहाँ ग्लाइडिङ गर्ने ठाउँ रहेछ खतरनाक थियो यहाँ हाम्रो मामु हुनुहुन्छ 60-70 वर्ष होला बुढो तै पनि हिम्मत हारेको छैन चार हात खुट्टा टेकेर चलिरहेछन् सोल्टी Correct man. Enjoy today. माथि त ढुकचुक ढुकचुक भनेर बसिरहेको छ यो घन्टा लाग्यो अझै 1-2 राउन्ड छ
रहेछ नि त ल्यान्ड गर्नु पनि अरू नि छ This is paradise. दिस इज प्याराडाइज म्यान खतरनाक मलाई हेर्न सक्नुहुन्छ पुरा पसिना पसिना भइसक्यो सल्टी होइन गर्मीले हिँडिरहने बानी छैन धेरै पछि हाइकिङ बवाल रहिला लास्ट डेस्टिनेसन यही हो यहाँ धेरै टोलीहरू छन् देख्न सकिन्छ होइन बवाल यहाँभन्दा माथि पहाड त छ तर इट्स इम्पोसिबल टु गो ओभर हियर म्यान मान्छे आउनु सक्ने गर्न सक्ने भनेको यहीँसम्म मात्रै हो 90 डिग्री भन्दा चर्को छ यो पहाड हेर्न सक्नुहुन्छ यो 90 डिग्री भन्दा चर्को छ यो खतरनाक तो 2 घन्टा 45 मिनट लाग्यो 2 hours and 45 minutes खतरनाक ठाउँ छ देख्न सक्नुहुन्छ सिरेबल बबाल त्यसै मोरिससलाई प्याराडाइज भनेको होइन बबाल हजुर यहाँ तल प्याराग्लाइडिङ भइरहेछ एकदम यो आजको फाइनल डेस्टिनेसन दाजु तपाईँलाई कस्तो लागिरहेछ त्यो ठाउँमा एकदम बिन्दास कहिल्यै नपुगेको ठाउँमा आज एकदम कोसिस गरेर एकदम 100 ठक्कर खाँदै अब लडा मान्छेहरू देखियो त्यो देख्दाखेरि चाहिँ एकदम आत्तिरहेको थियो तर नर्मल्ली हामीलाई चाहिँ त्यति गाह्रो चाहिँ भएन तर बिहान हामीले केही नखाइकन हिँडिरहेको भएर चाहिँ अलिकति केही समस्याहरू भयो तर केही छैन हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ एकदम रमाइलो फिल भइरहेछ एकदम हाम्रो जुन हिजो अस्ति हरेक दिन काम गर्दा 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 दिमागमा भरिएका चाहिने नचाहिने कुराहरू सबै हराएका छन् एकदम प्रकृतिको एकदम नजिक हामी भएको छौँ एकदम रमाइलो भइरहेछ सो झकास रैला भइरहेछ धेरै पछाडि स्ट्रेस फ्री भयो होइन कामको यताउता दौडधुपले हिँडिरहेको हुन्छ सो यो ठाउँमा नेपालीहरू पनि कतिजना आयो होइन यो ठाउँमै माथिसम्म को आइपुग्यो यसो कमेन्ट गर्नु होला या ब्रो क्यामेरा हैन अहिले लास्टमा जाने बेला त्यहाँ राखेर सबजना चिचाउनु पर्छ क्या अब हाम्रो मात्र चिचाउने कि अरू नि चिचाइदिने हो खतरनाक रैला माथिको पहाड लास्ट डेस्टिनेसन चाहिँ ऊ त्यो माथिको डाँडा हुनुपर्ने तर त्यहाँ जाने चान्सेस छैन यहाँ बाटै कहीँ पनि ट्रेडै छैन लगभग 85 डिग्रीको होला त्यो डाँडा 90 डिग्री पनि भनेपछि 90 डिग्री नै छ यार यहाँबाट माथि चाहिँ जान सक्ने स्थिति नै छैन अब मान्छेहरूको लागि चाहिँ लास्ट डेस्टिनेसन भनेको यही नै हो यहाँभन्दा माथि जान्छ चान्सेस छैन सो लेमनको हिल यो चाहिँ एउटा हेरिटेज साइट पनि हो होइन सो मानिसहरूको भनाइअनुसार धेरै अगाडि चाहिँ यहाँ उखु काट्न अनेक ब्रिटिसहरूले रुस गर्दा उखु काट्न अनेक मान्छेहरू लिएर आएको थियो त्यस पछाडि तिनीहरूलाई स्लेभको जस्तो व्यवहार गरिन्थ्यो होइन उनीहरू चाहिँ आफ्नो गभर्मेन्टबाट दिक्क भएर स्लेभरी छोडेर अब चाहिँ हामीलाई फ्रिडम चाहियो भनेर यो पाहाडमा आएर लुकेर बसेको भन्ने यहाँ चाहिँ भनाइहरू पाइन्छ होइन त्यस पछाडि चाहिँ मान्छेहरू धेरै समय पछाडि खोज्दै आउँदा त्यहाँको गभर्मेन्टले चाहिँ स्लेभरी हटाएर खोज्दै आउँदा चाहिँ तिनीहरू आफू चाहिँ वाइल्ड भइसकेको भन्ने विश्वास गरिन्छ होइन वाइल्ड भइसकेको थिए र उनीहरू फेरि त्यही ठाउँमा फर्किन चाहन्नथे अनि यहाँबाट हाम फालेर मरेको यो पाहाडबाट हाम फालेर मरेको भन्ने पनि किम्वदन्तीहरू पाइन्छ आई डोन्ट नो त्यसमा चाहिँ कति साँचो छ होइन सो यो पाहाडको चाहिँ यस्तो विशेषता छ मान्छेहरू अनि यहाँ चढ्न पनि विशेष त एकदमै क्लाइम्बिङको एक्सपिरियन्स भएको मान्छेलाई मात्रै एलाउ गरेको छ अनि बच्चा बच्चीहरू नलिएर जानु भनेर नोटिफाई गरेको छ तलै होइन यहाँ तल चाहिँ देख्न सकिन्छ पुरा मान्छेहरू प्याराग्लाइडिङ गरिरहेको छ तल चाहिँ प्याराग्लाइडिङ भइरहेछ होइन पोखरातिर रैला हुन्थ्यो रानीकोटतिर मान्छेहरू खतरनाक प्याराग्लाइडिङ गरिरहेछ अहिले यहाँ एकचोटि फ्लाइट लिने बेचार गरिरहेछ पहाड गरेर त्यसको चाहिँ खतरा स्पिडमा गइरहेछ होइन देख्न सकिन्छ टोलीहरू आएर
रैलामा यहाँ हेर्न सक्नुहुन्छ म्याडमहरू पुरा फोटो खिच्ने रैलामा सो फाइनली आइपुग्यो हामी यहाँ चाहिँ पुरा कुहिरो र उसो लागिरहेछ पहाड सो फाइनली गाइस आइयो हाम्रो डेस्टिनेसन यो साउन खोजेको पुरा भयो कति साथीहरू तलैबाट फर्कियो बवाल रहिदा खतरनाक मजा आइरहेछ सो हामी लास्ट आउन सक्ने ठाउँ चाहिँ यही हो यहाँ चाहिँ एउटा क्रस राखेको रहेछ आइरहनु कहिले राखेको देखेको छैन होइन यहाँभन्दा माथि चाहिँ जान सक्ने स्थिति छैन यहीँसम्म हो खतरनाक यहाँ धेरै मान्छेहरू आएर रहिदा गर्दो रहेछ सोल्टी यहाँ पुरा ग्लाइडिङ गरिरहेछ यहाँ हाम्रो म्याडमलाई देख्न सकिन्छ होइन म्याडम पुरा हाइटमा रैलामा गरिरहनु भएको छ खतरनाक रैलामा यहाँ हाम्रो गाइजहरू माथि प्याराग्लाइडिङ गर्दैछन् यहाँ सब हाम्रो केटाहरू मात्र छन् अहिले सब गइसक्यो बवाल भइरहेछ सो हाम्रो नेपाली जसले पनि हेरिरहनु भएको छ यो ब्लग यो ठाउँमा आउनुभयो होला मरिसियसमा हुनुभएको चाहिँ होइन उहाँहरूले नै कमेन्ट ड्रप गरौँ मनिष भाइहरू चाहिँ यहाँ आएको फोटोहरू हेरेको थिएँ मनिष भाइ त नेपाल गइसक्यो अरे ठाउँमा यहाँ पर आइल्यान्ड देख्न सक्नुहुन्छ यहाँ चाहिँ घन्सीको पहाड यहाँ आइल्यान्ड यता हरियो जङ्गल यता निलो पानी यता निलो आकाश अनि यहाँ मानिसको रैला You don't need to die for to see that one, man. सो फर्किने बेला भयो फर्किन आँटेको रैलामा अहिले बाई बाई छैन अहिले इन्डो हुँदैन छुट्टी घाँस रैलामा फर्कने बेला भयो अब चाहिँ होइन बाटो यो तलको जाने डेन्जर छ आई डोन्ट नो हाउ मच टाइम इट विल टेक टु गेट डाउन तर आइयो बवाल रैला भयो गाइस यस्तो छ बाटो चाहिँ झर्ने बाटो देख्न सकिन्छ होइन हामी झर्ने चाहिँ यहाँबाट हो यो तल यताबाट हामी झर्ने चाहिँ यहाँबाट झरेर यहाँबाट यस्तो गएर यहाँबाट झरेर यो घुमेर यहाँबाट फेरि घुमेर त्यो परको त्यो डाँडा पुगेर त्यहाँबाट झर्दै यहाँबाट गएर यतातिर लाग्छ जो हामी यहाँ आएको चाहिँ लगभग 3 घन्टा भयो 1 hour and 45 minutes लाग्यो होला यहाँ उफ्रिनलाई यहाँ बस्यो अब झर्न लागेको लगाइस चढ्नभन्दा झर्न धेरै गाह्रो यु क्यान सी द स्ट्रगल यहाँ हाम्रो सोल्टीले नेपाल भनेर लेखेको छ कोही नेपालीहरू पछि फर्दर
यो भिडियो हेरेर आउनुभयो भने यो रुख हेर्दा हेर्दै रुखमा एउटा यस्तो ठाउँमा छ होइन, नेपाल भनेर लेखेको छ, याद गर्न सक्नुहुन्छ। हामी चाहिँ अझै उहाँ तल पुग्नु गइसक्यो, यस देखेको ठाउँमा त्यहाँ पुग्नु छैन। Island. Ooh, yeah, man. This is called a paradise. Who said that you need to die to see a heaven? This is a heaven. This is called a heaven. So हामी झर्ने ठाउँ चाहिँ यस्तो छ होइन, डेन्जर। चार हात खुट्टा टेकेर झर्नुपर्छ। सो आजको ट्रेकिङको रैला लगभग सकिन आधा जति झरिसक्यो हामी, आधा झर्ने बाँकी छ होइन। बाटो चाहिँ यस्तो छ, बाटै छैन भन्दा नि हुन्छ यहाँ होइन। सो झर्ने क्रम जारी छ, बाटो धराप। अब गाह्रो ठाउँ त सकिन आँटेछ। सो पसिनाले छ्यालब्याल हाम्रो गाह्रो ट्रेल चाहिँ सकिएको छ। अहिले हामी तल झरिसक्यो बाटोमा। यहाँ हाम्रो सोल्टीले ऱ्याबिट समात्दैछ। It's kind of a rabbit, man. Here. It's kind of a rabbit, man. Here. Yeah. यहाँ सोल्टीले ऱ्याबिट समात्दैछ। Okay. Hey, how you catch it, man? We were running. Running? Hey, leave it, man. Leave it. What do you want to do? Take it? Yeah, then he goes there, he travel on the road, everywhere. What you gonna do now? Saying, hey, leave it. Leave it. Ale Mamu, leave it, man. Okay. Yeah, leave it. It's not good, man. No. Go home. Yeah, go home, man. Maybe this is sick rabbit. That's why you catch it. Mama was for him and I have to pick it. So हामी चाहिँ झरिसकेको अवस्था, डाँडाबाट तल फेदीमा। यहाँ चाहिँ माया केटाहरू पाङरिन टिप्दैछ। धेरै छ यहाँको तामारिनको बोट। सो हामी चढेको पहाड यही हो। सो अहिले हामी तामारिन बिचमा, यहाँ देख्न सकिन्छ आज सन्डे भएकोले धेरै मान्छेहरू भ्याकेसन मनाउन आएछ। मोरिसियसमा त यही एउटा खुबी हो कि यहाँ चाहिँ हजारौँ बिचहरू छ होइन, जहाँ गए त्यहीँ बिच भवा गिलो पानी छ। तपाईँहरूले यो बिचको माथिबाट भ्यू देखिसक्नु भएको छ होइन। यहाँ चाहिँ विन्टर लाग्नु लागेको भएर पनि वेदर एकदम चिल छ। हाम्रो भ्यान चाहिँ त्यहाँ पर छ। खानेकुराहरू केही पनि बोकेको छैन, भोक लागिसक्यो होइन। बिना खानेकुरा नै डाँडा चढियो। हाम्रो भ्यान यहाँ छ। अब हाम्रो खानपिनको कार्यक्रम सुरु हुन्छ। केही नखाइकन यत्रो चढियो, केही लिएर गएको थिएन, माथि पनि भारी हुन्छ भनेर यति टाइम लाग्छ भन्ने अनुमान पनि गरेको थिएन होइन। सो खतरनाक रैला गरियो, दामी रैला हो। अब चाहिँ रेस्ट हुन्छ यहाँ होइन, बवाल रेस्ट, सही रेस्ट। सो गाइज आफूले खाएको ट्रास चाहिँ यसरी कलेक्ट गरौँ होइन। हामी कलेक्ट गरेर त्यस्तो डस्टबिन भेटेपछि चाहिँ डस्टबिनमा हाल्ने गरौँ। हामी जहाँ रहे पनि हाम्रो कन्ट्री नभए पनि भए पनि यो पृथ्वी हाम्रै हो होइन। सो डस्टबिनमा हाल्ने गरौँ आफ्नो ट्रासहरू चाहिँ, जहाँ पाए त्यही नफालौँ। अब हाम्रो खानपिनको कार्यक्रम सुरु हुनेवाला छ। यहाँ बस्नेवाला छ हामी। पहाडे चढियो यसै फेदीमा।
सो हाम्रो खाना चाहिँ यो हो अबको सलाद हेर्नु छ We have. ब्रेड सानो ब्रेड प्लिज सो अब खाना खाने कार्यक्रम जारी कप्सा र भागा भाग सामान टिपेरै खाँदा खाँदै सो गाइस मिलाएर आउनु होला आयो भने नि कप्साटाक हुनसक्छ होइन यहाँ धेरै मान्छेहरू थिए सब भागा भाग गरेर फाँडी हानिसके सो No, but we can do them. We go to mountain, man. कप्सा र भागा भाग खाना पनि गाडीमा Hey, but I feel like I'm तनाव सो गाइस कप्साटाक भएको अवस्था यहाँ सब खानपिन सब डाङडुङ बोकेर बसेको ठाउँबाट हामी फाँडी हान्दैछौँ कहाँ फाँडी हान्दैछौँ थाहा छैन होइन अब डेस्टिनेसन कहाँ हो कप्सा र फाँडी यो बिचमा धेरै मान्छेहरू थिए सब भागाभाग अहिले चाहिँ यहाँ पनि कन्फाइनमेन्ट चलिरहेको भएर जहाँ पाइँदै बिचमा बस्न पाउँदैन होइन सो गाइस त्यही भएर विचार पुऱ्याएर मात्रै हिँड्नु होला अब हामी आइहाल्यो पाहाड चढ्ने भनेर अनि एकछिन तल बस्न खोजेको खानालाई कप्स आइदिइरह्यो अनि फरार फाँडी खाने टाइम आएको थियौँ लाप्रिनेज त्यसकै बिचमा आइपुगिसकेको छ होइन फेरि दोहोऱ्याएर त्यहाँ कप्साटाक भयो त्यो सायद यहाँ चाहिँ कप्साटाक नहोला सो यु क्यान सी यहाँ लट्स अफ पिपुल केम हियर टु हेभ अ फन यहाँ चाहिँ सनसेट पनि देखिँदैछ इभिनिङ सो बवाल गाइस सो आजको रैला चाहिँ यहीँ अन्त्य हुन्छ फर्स्टमा तपाईँहरूलाई बिच देखाइदिन्छु म लाप्रिनेजको बिच तामारिनको इलाकामा सो यु क्यान सी द बिच बब्बाल छ यहाँ सनसेट हुँदैछ धेरै मान्छेहरू आएको छ नि रैला गर्न सो आजको रैला चाहिँ यहीँ खतम सो गाइज आजको हाम्रो हाइकिङ पनि सकिएको छ सो कप्साटाक भएसँगै हामी चाहिँ लाप्रिनेज बिचमा आइपुगेका छौँ पहिला हामी यहाँ नजिकै गएर क्याम्प फायर गरेको थियो हामी चाहिँ अलिकति ओह्राएर बसेछ अहिले होइन सो स्टे ट्युन गाइज अर्को भिडियोमा भेट हुने नै छ नयाँ नयाँ कन्टेन्टहरू लिएर म आउने नै छु यसो लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला कोही नेपालीहरू यहाँ आउनुभएको छ भने म आएको छु भनेर थम्स अप पनि दिनु होला होइन फेरि पनि अरू भिडियोमा भेट हुने नै छ सब्सक्राइब गाइज आजलाई चाहिँ म यहीँ बिदा लिन्छु हाम्रो रैला चाहिँ अब टु बी कन्टिन्यू नै छ कुन बेला घर गइन्छ थाहा छैन होइन अब यो बिचको रैला चाहिँ हाम्रो लास्ट टाइम लाप्रिनेजको जुन रैला भएको छ त्यस्तै नै एउटा कार्यक्रम हुन्छ यहाँ पनि होइन सानोतिनो सो आजलाई चाहिँ यहीँ यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु सबजना स्टे हेल्दी स्टे सेफ हेभ अ फन इन्जोय यर लाइफ सबको जय होस् जय नेपाल